Hello, namaste, and welcome back to my channel, guys. So today we'll be talking about Nepal versus Bangladesh. Yes, you have heard it right. Nepal and Bangladesh, antarashtriya stage ma ya bhanum antarashtriya maitripurna khel khelne lagbhag pakka bhayeko cha. Sabai kura plan bamojim gaye. Nepal and Bangladesh jun mahina ma aamne samne hunechan. Nepal hal AFC Asian Cup third round qualification ko taiyari ma raheko cha ra Bangladesh pani third round qualification marfat AFC Asian Cup khelne लक्ष्य लिएर अगाडि बढिरहेको छ भने दक्षिण एसियाली राष्ट्रहरू मध्ये बांग्लादेश नेपालको लागि निकै नै टफ अपोनेन्ट हुन सक्छ पछिल्ला भेटहरुमा बांग्लादेशले हेड टु हेड च्यालेन्जेसमा नेपाललाई केही हदसम्म रोक्न सफल भएको छ भने नेपालले रिसेंट गेमहरुमा बांग्लादेशसँग स्कोर राम्रो स्कोर निकालेर स्कोर लाइनबाट ड्र या विक्ट्री निकाल्न जित निकाल्न सफल भएको छ रिसेंटली नेपालले बांग्लादेशसँग टु नेसन्स कप र साफ च्याम्पियनसिपमा खेल खेलेको थियो र दुईटै गेम हेर्दाखेरि बांग्लादेश नेपालको लागि निकै नै टफ अपोनेन्ट देखिन्छ लिगको कुरा गर्नुपर्दा प्लेयरको एबिलिटी र स्टाइल अफ प्लेको कुरा गर्नुपर्दा बांग्लादेश हामीभन्दा निकै नै बलियो छ तर अन पेपर बांग्लादेश केही बलियो देखिए तापनि नतिजाहरूको कुरा गर्नुपर्दा नेपालले बांग्लादेशलाई केही हदसम्म रोक्न सफल भएको छ पछिल्ला गेमहरूमा साफ च्याम्पियनसिपमा पेनाल्टी मार्फत एक गोल गर्दै एक एकको बराबरीबाट फाइनल प्रवेश गरेको थियो नेपाल र आगामी दिनमा पनि बांग्लादेशसँग मैत्रीपूर्ण खेल खेल्दै एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनको लागि आफ्नो रणनीति तयार गर्ने नेपालको लक्ष्य रहेको छ आशा गरौँ नेपालले अफगानिस्तान र बांग्लादेशसँग मैत्रीपूर्ण खेल खेल्नेछ र नतिजा आफ्नो पक्षमा पार्न सफल हुनेछ आजको लागि पनि भिडियो यति नै च्यानललाई सब्सक्राइब भिडियोलाई लाइक गर्न नबिर्सिनु होला वान टिम वान गोल जय नेपाल